राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला ओह्रालो यात्रामा या उकालो यात्रामा? आजको यो भिडियोमा विशेष गरी यही विषयमा केन्द्रित रहेर म केही बेर चर्चा गर्दैछु। 2079 मङ्सिर 4 को निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभाको चौथो ठुलो शक्तिका रूपमा स्थापित गरिदियो। पार्टी स्थापनाको छोटो अवधिमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको सिट सङ्ख्या धेरैका लागि चकित पार्ने प्रकारको थियो। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा प्रवेश गर्दै थियो त्यति बेला धेरैले भनेका थिए कि अब ठुला राजनैतिक दलहरूका लागि राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो चुनौतीका रूपमा देखियो। त्यसपछि जब पहिलोपटक उपनिर्वाचन भयो, तनहुँ र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको फराकिलो मतान्तरले राष्ट्रिय स्वतन्त्र पार्टीको अबको राजमार्ग पनि निकै फराकिलो रहेको सङ्केत गर्यो। तर दिनहरू जसरी बित्दै गए, दिन बित्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीका दिनहरू पनि त्यति राम्रा देखा परेनन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै पार्टीका सभापति रवि लामिछानेका विषयमा उठेका विभिन्न प्रश्नहरूको मुकाबिला गरिरहेको छ र त्यो प्रश्नको मुकाबिला पार्टीका सभापति रवि लामिछानेले मात्रै गरिरहनु परेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका थुप्रै नेता कार्यकर्ताहरू त्यही प्रश्नको वरिपरि घुमिरहनु परेको अवस्था छ। र हुँदाहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदले त यतिसम्म भन्नुपर्ने स्थिति आएको छ कि हाम्रो पार्टीका सभापतिमाथि छानबिन गरेर उहाँमाथि कुनै पनि प्रकारको खोट देखियो भने हामी सबै राजनीति नै त्याग्न तयार छौँ। यो विषयमा विभिन्न प्रकारका तर्क वितर्कहरू भएका छन् कि एकजना व्यक्ति विशेषको वरिपरि पार्टी कसरी घुम्दो रहेछ भनेर यो कोणबाट पनि केहीले भनेका छन् त केहीले एउटा पार्टीका सभापतिप्रतिको आत्मविश्वास त्यो पार्टीका नेता कार्यकर्ताहरूमा कुन हदसम्म हुँदो रहेछ भनेर पनि भनिरहेका छन्। हामी यसका विषयमा त्यति धेरै जाँदैनौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो चाहिँ, यात्रा चाहिँ उकालोतिर छ या ओह्रालोतिर छ भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्छौँ। मूलत राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा चर्चा गर्दा बाटो उकालो या ओह्रालो भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्दा दुईवटा विषयलाई छुटाउनु हुँदैन। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा सहभागिता र अर्को चाहिँ सहकारी प्रकरण। वास्तवमा रासोपाको भविष्य यी दुईवटा विषयले नै एक हिसाबले भन्ने हो भनेदेखि थप त्यो प्रश्न पार्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 मङ्सिर 4 को निर्वाचनमा जुन प्रकारको मत प्राप्त गर्यो त्यो मत धेरैलाई आश्चर्यचकित तुल्याउने प्रकारको थियो। भर्खर स्थापना भएको पार्टीले संसदमा देशका ठुला राजनैतिक दलहरूलाई नै चकित तुल्याउने मात्रै होइन कि उनीहरूको मुट्टुमा नै ढ्याङ्ग्रो ठोक्ने गरी 21 सिट प्राप्त गर्यो। त्यो सिट उसका लागि सरकारमा सहकार्य गर्नका लागि थिएन भनेर धेरैले भनिरहेका छन् र पछिल्लो पटक इलाममा भएको उपनिर्वाचनको नतिजालाई हेर्दाखेरि पनि त्यही भन्न सकिन्छ कि जनताले रासोपा सरकारमा गएको रुचाएनन् भनेर। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी जो 2079 मङ्सिर 4 को निर्वाचनपछि संसदमा चौथो ठुलो शक्तिका रूपमा देखियो, त्यो पार्टीलाई जनताले दिएको मत प्रतिपक्षमा रहनका लागि थियो भनेर भन्दा फरक नपर्ला। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा धेरै मत प्राप्त गरेका अरू 3 वटा दलहरू संसदमा छन्। नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा उसले 4 गुणा बढी मत प्राप्त गरेको छ। त्यसै गरी नेकपा एमाले जसले राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा झन्नै 4 गुणा बढी नै मत प्राप्त गरेको छ। त्यसै गरी माओवादी केन्द्र उसले राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा 11 सिट बढी प्राप्त गरेको छ। आफूभन्दा धेरै सिट प्राप्त गरेका दलहरू अगाडि जो 3 वटा दलहरू छन् रासोपाका,
तर रासोपा जसले आफूलाई प्रतिपक्षमा रहनका लागि भनेर जनताले जुन म्यान्डेट दिए त्यो म्यान्डेट उसले भुल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन सम्पन्न भए लगत्तै सरकारमा जान हतारियो। 2079 पुस 10 उसले यस्तो गठबन्धन बनायो, ऊ यस्तो गठबन्धनमा सहभागी भयो कि रासोपाले निर्वाचनमा जानुभन्दा अगाडि भन्थ्यो कि नो नट अगेन, बाहरूलाई विदा गर्ने हो। यी र यस्तै नारा लिएर चुनावी मैदानमा उर्लिएको रासोपा केही आलोचकहरूले भने चाहिँ बाहरूको पाउमा लम्पसार पर्न पुग्यो र बाहरूको पाउमा तेल लगाउनतिर रासोपा पुग्यो केही आलोचकहरूले भनेअनुसार। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी जो उसको सरकारमा सहभागिता को त्यो क्षण नै रासोपाले जुन सिँढीहरू हेर्ने हो भनेदेखि ओह्रालो सिँढीतर्फको यात्रा उसको त्यही दिनबाट सुरु भएको थियो भनिन्छ। रासोपालाई सरकारमा जानुपर्ने बाध्यता थियो या रासोपाको रहर थियो, यो महत्त्वपूर्ण प्रश्न हो। रासोपा सरकारमा जानुपर्ने त्यस्तो प्रकारको बाध्यता पक्कै पनि थिएन, किनकि रासोपा सरकारमा नजाँदैमा सरकार नै बन्न नसक्ने स्थिति छँदै थिएन। रासोपा बेगर पनि विभिन्न प्रकारका गठबन्धनहरू बन्न सक्थे, किनकि चुनाव अघिको गठबन्धन थियो, चुनाव पछि पनि अरू गठबन्धनहरू बन्न सक्थे। त्यसैले रासोपा बाध्यताका कारण सरकारमा गएको होइन कि सरकारमा जाने उसको रहर थियो। एकपटक मन्त्री बन्ने केहीको रहर, एकपटक कार्यकारी तहहरूमा रहेर काम गर्ने रहर, विभिन्न रहरले गर्दा रासोपा सरकारमा गयो। रासोपा पहिलोपटक सरकारमा गएको करिब 30 पछि उस सरकारबाट विमुख हुनु पर्यो, त्यो पनि पार्टी सभापति रोबी लामिछानेकै कारणले। पार्टी सभापति रोबी लामिछाने जसको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले खोट देखाइदियो, दोषी ठहराइदियो, त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामिछानेले आफूलाई गृह मन्त्रालयबाट मात्रै अलग राख्नु परेन, बाहिरिनु परेन, कि उहाँले सिङ्गो पार्टीलाई नै सरकारबाट बाहिर आउनका लागि उहाँले भन्नुभयो। पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामिछानेको नागरिकता प्रकरणले गर्दा सरकारबाट रासोपा बाहिरिनु पर्यो। सरकारबाट रासोपा बाहिरिसकेपछि उपनिर्वाचन भयो, त्यसको केही महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा यति सम्मानजनक मत ल्यायो कि त्यो मत देखेर फेरि ठुला दलहरूको मुटुमा ढ्याङ्ग्रो बज्यो। तनहुँ र चितवनमा पार्टी सभापति रवि लामिछानेले चितवनमा ल्याएको मत र उपसभापति डाक्टर सोनी मुवाग्लेले तनहुँमा ल्याएको मत, त्यो हेरेर धेरैले भने कि अब रासोपालाई कसैले पनि सक्दैन। तर रासोपा फेरि उपनिर्वाचन सम्पन्न भइसकेपछि सरकारमा कसरी जान सकिन्छ भन्ने त्यो दाउ हेरेर बस्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने त्यो गौँडा उसले कुरेर बसिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि फरक प्रकारको वातावरण तयार भयो र राष्ट्रिय स्वतन्त्र पार्टी फेरि माओवादी केन्द्र र नेकपा एमाले सहितको गठबन्धनमा सामेल भएर सरकारमा गयो। रासोपा सरकारमा गइसकेपछि रासोपाका सभापति रोबी लामिछानेका सन्दर्भमा सञ्चार माध्यमहरूमा विभिन्न समाचारहरू आए, सहकारीका समाचारहरू। सहकारी प्रकरणका समाचार सार्वजनिक भइसकेपछि रासोपा एक हिसाबले भन्न हो भनेदेखि फन्दामा पर्दै गयो र अहिले पनि रासोपा एक हिसाबले भन्दा फन्दामा परिरहेको छ। पार्टीका सभापति रवि लामिछाने राजनीतिमा आइसकेपछिको विषय थिएन सहकारीको विषय। पार्टी सभापति रवि लामिछाने कुनै एउटा टेलिभिजनको सेयर होल्डर रहँदाका बखतको विषय थियो, गोर्खा मिडिया प्राली र त्यो मिडिया प्राली अन्तर्गतको ग्यालेक्सी फोके टेलिभिजन। त्यहाँ रहँदाखेरि विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम आएको भन्ने विषय रासोपा सभापति रवि लामिछानेसँग जोडियो र
त्यो जोडिएर सामान्य समाचारहरू मात्रै आएनन्, श्रृङ्खलाबद्ध रूपमा विभिन्न प्रमाणसहितका समाचारहरू आए। ती समाचार आइसकेपछि रासोपाले आफ्नो पार्टीका सभापतिमाथि छानबिनका लागि मार्ग प्रशस्त गर्ला भन्ने धेरैको बुझाइरहेको थियो, धेरैको अनुमान रहेको थियो। तर सत्तारूढ दल माओवादी केन्द्र र नेकपा एमालेको ढाडस रासोपालाई पुग्न गयो कि एकातिर सत्तारूढ दल अन्य दुई दल नेकपा एमाले र माओवादी केन्द्रको आफ्नै स्वार्थ कि रासोपा नहुँदाको बखतमा यो गठबन्धन नै धरापमा पर्ने, यो गठबन्धन नै अगाडि बढ्न नसक्ने, त्यो स्वार्थका कारणले रासोपालाई दुई दल माओवादी केन्द्र र नेकपा एमाले ढाडस दिइरहे कि हामी छौँ भनिरहे। वास्तवमा एक हिसाबले भन्दा रासोपाका लागि त्यो ढाडस माया पनि हो र भडखालोमा हाल्नका लागि एउटा ठुलो अस्त्र पनि हो। माया यो हिसाबले कि रासोपालाई त्यो प्रकारको ढाडस दिइरहँदा प्रतिपक्षी दल कमजोर बन्न सक्छ र रासोपाका सभापति रौबी लामिछानेका विषयमा छानबिन हुन सक्दैन। अनि अर्को भडखालोमा हाल्ने एउटा अस्त्र यो मानेमा कि लगातार हामी छौँ नि त, हामी छौँ नि त भनेर भनिरहे पनि सडक र सदनको आवाज न त माओवादी केन्द्रले दबाउन सक्थ्यो न त नेकपा एमाले नै। र सडकबाट जति आवाज मुखरित हुन्थ्यो, सदनबाट जति आवाज मुखरित हुन्थ्यो कि रासोपा त्यति त्यति नै कमजोर अवस्थामा ऊ पुग्थ्यो र पुगिरहेको छ। यो हिसाबले रासोपालाई भडखालोमा हाल्ने एउटा अस्त्रका रूपमा पनि यसलाई लियो लिइन्छ भनेर भन्दा फरक नपर्ला। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको ओह्रालो यात्रा नै भइरहेको छ भन्दा फरक पर्दैन। हुन त कतिपयले यसलाई पूर्वाग्रह पूर्ण पनि भनेर भन्न सक्नुहुन्छ। रासोपाकै समर्थक शुभेच्छुक नेता कार्यकर्ताहरूलाई यो कुरा मन नपर्न पनि सक्छ, तर वास्तविकता के हो भने रासोपा स्थापनाका दिनहरूमा त्यसगरी 2079 मङ्सिर 4 र 3 आसपासको निर्वाचन अनि उपनिर्वाचनका समयमा जस्तो प्रकारको थियो त्यो प्रकारको यति बेला छैन। सामाजिक सञ्जालमा नै हेर्ने हो भने पनि रासोपाको जुन प्रकारको महिमा गान त्यति बेला देखिन्थ्यो, जुन प्रकारको समर्थकहरूको ठुलो सङ्ख्या देखिन्थ्यो, अहिले तिनै समर्थकहरू रासोपाको आलोचना गर्नतिर लागिरहेका छन्। वास्तवमा कहाँ चुक्यो त रासोपा? यसलाई हेर्ने हो भने सहकारी प्रकरणमा गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रौबी लामिछाने दोषी या निर्दोषी भन्ने विषय त्यो अलग हो, तर छानबिन समिति बनाउने या नबनाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको अडान लियो त्यो रासोपाका लागि अधोगतिको एउटा मुख्य कारण बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रौबी लामिछाने दोस्रो पटक गृहमन्त्री भए लगत्तै संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उहाँको विषय संसदमा जोडतोडका साथ उठाए, उहाँलाई संसदको रोस्टममा जानै दिएर, वास्तवमा संसदको रोस्टममा जान नदिएको नेपाली काङ्ग्रेसका अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रौबी लामिछानेले बारम्बार भन्नुभयो कि कम्तीमा एकपटक बोल्न त पाऊँ, त्यसपछि संसदीय छानबिन समिति बनाउने हो या के गर्ने हो त्यसपछि गरे हुन्छ। तर पार्टी सभापति समेत रहनुभएका गृहमन्त्री रौबी लामिछानेलाई नेपाली काङ्ग्रेसले बोल्नका लागि पछिल्लो दिनमा अवरोध गरेन, उहाँले बोल्न पाउनु भयो, बोल्नु पनि भयो, तर बोलिसकेपछि त्यसपछि छानबिन समितिमा उहाँको नाम किटान गर्ने विषयमा फेरि उही प्रकारको अडान दोहोरिने रह्यो। अनि सँगसँगै संसदको रोस्टमबाट उभिएर गृहमन्त्री रौबी लामिछानेले विभिन्न प्रकारका शब्दहरू जसरी प्रयोग गर्नुभयो त्यसले उहाँलाई फाइदा भन्दा पनि हानि पुर्यायो। तत्कालका लागि आक्रोश त उहाँले व्यक्त गर्नुभयो, तर त्यही आक्रोश पूर्ण रूपमा व्यक्त गरेका शब्द उहाँलाई नै अभिशाप बन्ने तवर यति बेला देखिएको छ। जस्तो देशको सूचना बेच्ने सांसद यहीँ कतै छन् भनेर उहाँले नेपाली काङ्ग्रेसका महामन्त्रीलाई इङ्गित गरेर जे भन्नुभयो त्यसका प्रति नेपाली काङ्ग्रेसले प्रतिवाद गर्यो र कारवाही गर्नका लागि चुनौती दियो, तर उहाँले गर्न सक्नु भएन। यसमा गृहमन्त्री रौबी लामिछाने कमजोर नै देखिनु भयो। त्यसै गरी विभिन्न प्रकरणमा
जो नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू जोडिएका प्रकरणहरू हुन् ती प्रकरणमाथि छानबिनका लागि तयार हो भनेर उहाँले रुस्टमबाट सोध्नुभयो, चेतावनी दिनुभयो कि छानबिन हुनसक्छ भनेर। तर न त त्यसमाथि छानबिन हुन सक्यो, न त नेपाली काङ्ग्रेसले जुन स्वीकार्यो कि ल छानबिन गरेदेखि गर्नुहोस् भनेर, तर त्यसमाथि पनि गृहमन्त्री रवि लामिछानेले थप एक्सन लिन सक्नु भएन। यसले गर्दा रवि लामिछानेले सत्ता राजनीतिका लागि गरेको मोलमोलाइका रूपमा यसलाई कतिपयले लिए त कतिपयले प्रतिशोधका रूपमा, नेपाली काङ्ग्रेसलाई प्रतिशोध साधेको रूपमा कतिपयले लिए। त्यसैले पनि रवि लामिछाने आक्रोशका लागि, शब्दको खपतका लागि मात्रै बोल्नु हुँदो रहेछ भन्ने प्रकारको भाष्य नेपाली राजनीतिमा निर्माण हुन पुग्यो। अनि सँगसँगै रासोपा सभापति रवि लामिछानेको बचाउका लागि रासोपाका सांसदहरू जसरी प्रस्तुत भए, त्यसले पनि रासोपाको अधोगतिको यात्राका लागि केही सहयोग गरिरहेको छ भनेर भन्दा अत्युक्ति नहोला। जस्तो रासोपाका सभापति रवि लामिछाने गोर्खा मिडिया प्रालीमा हुँदाखेरिको विषय हो, सहकारीको विषय, तर त्यो विषय जो उहाँको नितान्त व्यक्तिगत विषय हो कि त्यो व्यक्तिगत विषयमा रासोपाका सांसद मनिष झा लगायतले यदि हाम्रो पार्टीका सभापति दोषी ठहरिनु भयो भने हामी राजनीतिबाट सन्यास लिन्छौँ, राजनीति गर्दैनौँ भनेर भन्दाखेरि कति हदसम्म रासोपाका सांसदहरू आफ्नो पार्टी सभापतिको बचाउमा लाग्दा रहेछन्, यिनीहरू पनि अरू दलका नेताहरू जस्तै त हुन्ने भन्ने कुरा जनमानसमा स्थापित हुन पुग्यो। ताकि व्यक्तिगत कारोबारको विषय व्यक्तिगत तवरले नै मिलाउने हुन्, त्यसमा उहाँ दोषी देखिनु भयो भने उहाँ दोषीको भागेदार हुनुहुन्छ, सजाय उहाँले भोग्नुहुन्छ, यदि उहाँ निर्दोष देखिनु भयो भने हाम्रो पार्टी सभापति रहनुहुन्छ भन्ने तवरले उहाँहरू प्रस्तुत भएको भए यो वैकल्पिक राजनैतिक दल साँच्चै नयाँ रहेछ भन्ने तवरले मान्छेहरूले हेर्थे भनेर भन्न सकिन्छ। तर रासोपाका केही सांसद, जस्तो अघि भनियो कि मनिष झा लगायतका सांसदहरूको जुन प्रकारको कन्फिडेन्स, ओभर कन्फिडेन्स नदेखिनु पर्थ्यो, त्यो देखिँदाखेरि पनि रासोपाका सांसदहरूलाई हेर्ने दृष्टि जनस्तरमा त्यति राम्रो भएन। अनि रासोपाका सांसदहरूको यो विषय भयो। अर्कातिर ओह्रालो यात्राको कुरा गर्दाखेरि अघि नै भनियो कि बाहरूको विदाई, नो नट अगेन जस्ता नारा लिएर आएको रासोपा, फेरि तिनै नेताहरूकै अघि पछि लाग्दाखेरि रासोपालाई जनताले त्यति राम्रो रूपमा मानेनन्, मानिरहेका छैनन्। र अब रासोपाले आफ्ना यी कमी कमजोरीहरूलाई सच्याउन सकेन भने भोलिका दिन उसका लागि कठिन हुन सक्ने देखिन्छ। अनि रासोपा सभापति रवि लामिछाने जसले गृह मन्त्रालयका लागि जसरी उहाँले लगातार अडान लिइरहनु भयो, पहिलोपटक पनि त्यही गृहमन्त्री पद नै नभई नहुने र दोस्रो पटक मन्त्रीभन्दा पनि त्यही नभई नहुने, आफै सरकारमा नगई नहुने जुन प्रवृत्ति उहाँमा देखियो, यसले गर्दा शङ्काका प्रशस्तै आधारहरू खडा भए। र लगातार किन गृहमन्त्रीको पद नै चाहिने त रवि लामिछानेलाई, उहाँको केही कमजोरी त होला नि भन्ने ढङ्गले हेरियो। यो रासोपाका लागि फाइदाजनक विषय पक्कै होइन र भइरहेको छैन। अनि अर्को कुरा, गृहमन्त्री रवि लामिछाने जब सरकारमा जानुभयो, गइसकेपछि उहाँले धेरै काम गर्नुहोला भन्ने त्यो जनअपेक्षा थियो, उहाँका अघि अपेक्षाका चाङ थिए। तर गृहमन्त्री बनेको लामो समयसम्म पनि अपेक्षा अनुसारका काम उहाँले अगाडि बढाउन सक्नु भएन भनिन्छ। जस्तो उहाँ जति बेला टेलिभिजन कार्यक्रम प्रस्तुता हुनुहुन्थ्यो, त्यति बेला निर्मला पन्तका हत्यारालाई केही मिनटमा, केही घन्टामा म ल्याउन सक्छु कारवाहीको दायरामा यदि मलाई दिने हो भने भन्ने ढङ्गले उहाँ जसरी प्रस्तुत हुनुभएको थियो, त्यसमा केही थप केही पनि भएन र शब्द खपतका लागि मात्रै उहाँले बोल्नु हुँदो रहेछ भन्ने प्रकारको भाष्य यति बेला स्थापित भएको छ। र अर्को कुरा, उहाँका पूर्व व्यावसायिक साझेदार जीवी राई, जसलाई सरकारले चाहने हो भनेदेखि केही घन्टामा नै समात्न सक्छ, त्यो नचाहेर मात्रै हो भनेर उहाँ प्रतिपक्षको कुर्सीमा रहँदाखेरि भन्नुभएको थियो, तर सहकारी प्रकरणमा जोडिएका जीवी राईलाई समात्न उहाँले अहिलेसम्म पनि सक्नु भएको छैन।
त्यही भएर उहाँ पनि बोल्ने मात्रै हो, काम उहाँले गर्नुहुन्न भन्ने प्रकारको भाष्य स्थापित भएको छ। त्यसैले यी समग्रतामा हेर्दाखेरि चाहिँ दुईवटा विषय, एउटा रासोपाको सरकारमा सहभागिता, सरकारमा गइसकेपछि त हामी यो गर्छौँ त्यो गर्छौँ ऊ गर्छौँ भनेर जे भनियो त्यो भनेअनुसारको गर्न नसकेको, तर यसो भन्दै गर्दा रासोपाका अन्य मन्त्रीहरूका तर्फबाट केही भएको छैन भन्ने होइन, केही राम्रा कामहरू भएको छ, तर मुख्य रूपमा चाहिँ ती अन्य मन्त्रीहरू होजेलमा छन् र गृहमन्त्री रवि लामिछाने चर्चामा हुनुहुन्छ र फेरि त्यो चर्चा उहाँको सहकारीको प्रकरणको विषयले ल्याइरहेको छ। अरू सबै कुरालाई त्यही सहकारी प्रकरणले नै छोपेका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी आलोचित भइरहेको छ, बदनाम भइरहेको छ। सबै कुरालाई सहकारी प्रकरणले नै छोपिरहेको छ। रासोपाका मन्त्रीहरूले गरेका केही राम्रा कामहरूलाई पनि सहकारी प्रकरणले नै छोपिरहेको छ। त्यसरी जेले छोपिरहेको छ त्यो छोप्ने चिजलाई, सहकारी प्रकरणलाई चाहिँ ल छानबिनका लागि हामी तयार छौँ भनेर भन्ने हो भनेदेखि, र नाम किटेर छानबिन गर्दाखेरि पनि केही फरक पर्दैन भनेर भन्ने हो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन गिर्दै गएको छवि छ, गिर्दै गएको साग छ, त्यो जोगिन सक्छ भनेर भन्न सकिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारबाट अहिले बाहिरिँदाखेरि चाहिँ के हुन्छ, उसको साग बढ्छ भन्ने विषयमा हेर्दा, तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदाखेरि फेरि काम गर्न सकेन र बाहिरियो भन्ने प्रकारको त्यो म्यासेज जान सक्छ। त्यसरी यो सहकारी प्रकरणमा चाहिँ छानबिनका लागि उसले कुनै प्रकारको अवरोध नगर्ने र हामी तयार छौँ भनेर भन्ने हो भनेदेखि केही हदसम्म रासोपाको गिर्दो साग जोगिन सक्छ। मैले यो भिडियोको सुरुवातमा पनि भने कि दुनियाँलाई चकित पार्ने गरी जुन प्रकारको मत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको थियो, त्यो मत उसले जोगाउनका लागि पनि सहकारी प्रकरणमा उसले आफ्नो स्टेप केही ब्याक हुन जरुरी छ। र सँगसँगै मिसन चौरासी भनेर रासोपाले जे भनिरहेको छ, मिसन चौरासीमा साँच्चै ऊ लाग्ने नै हो भने मिसन चौरासीका लागि चाहिँ उसैले भन्दै आएका पुराना दलहरूको अघि पछि लागेर, पुराना दलहरूको दौराको फेरो समातेर बैतरणी तर्न सकिँदैन भनेर भन्दा त्यत्रो अन्यथा पक्कै नहोला। मिसन चौरासी नै हो भने जसरी कोही कसैले भनेको सुनिन्छ कि चौरासी गर्नुपर्नेहरूसँग रहेर कहीँ पनि पुग्न सकिन्न, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले यी भनाइहरूलाई, यी कुराहरूलाई आग्रह र पूर्वाग्रह युक्त नजरले नहेरिकन यसमा ऊ विशेष रूपमा ध्यान केन्द्रित हुन सक्यो भने उसको गिर्दो साग नजोगिएला, नफर्किएला भनेर भन्न सकिन्न। तर यसैमा ऊ अडान रहिरह्यो, सरकारमा यसै गरी नै ऊ रहिरह्यो र सहकारी प्रकरणको विषय ढाकछोप गर्ने गरी नै ऊ यसै गरी प्रस्तुत भइरह्यो भने, भन्छन् नि भेरमा पुगेको गाईलाई राम राम भन्न सकिन्छ तर काँध थाप्न सकिँदैन भने जस्तै, जति पनि समर्थक र शुभेच्छुकहरू छन् ती समर्थक र शुभेच्छुकले काँध थाप्न नसक्लान्। हवस् त, अहिलेका लागि यति नै भने, यहाँहरूले यो भिडियो हेरिदिनुभयो, सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।